45 दिन सूचना गर्नुपर्ने, त्यसपछि 15 दिन सम्झौता गर्न आउनलाई वेट गर्नुपर्ने, उहाँहरूलाई पर्खिनुपर्ने, 7 दिनको फेरि कम्प्लेन गर्ने समय दिनुपर्ने, ती कुराहरूलाई छट्याउन सकिन्छ। भएको कामको पनि भुक्तानी दिनको लागि भेरिएसनका कुराहरू जुन स्वीकृत गर्ने तह छ माथिसम्म आइपुग्नुपर्ने, यो केन्द्रीकृत मानसिकताले गर्दाखेरि पनि हामीलाई अलिकति चाहिँ समस्या भएको छ। खानेपानी तथा ढल व्यवस्थापन विभागको अर्धवार्षिक खर्चको स्थिति के छ, यसबारेमा बताइदिनुहोस् न उपमहानिर्देशकजी। यो आर्थिक वर्ष 2080-81 को हामीले 6 महिना गुजारिसकेका छौँ र यो अर्धवार्षिक समीक्षालाई हेर्ने हो भने खानेपानी तथा ढल व्यवस्थापन विभागको प्रगति गत वर्षभन्दा बढी नै देखिन्छ, तर हामीले सोचे अनुरूपको सन्तोषजनक त छैन। तैपनि कुल विनियोजित बजेटको करिब 19% चाहिँ पुँजीगत खर्च हामीले गरिसकेका छौँ यो अर्धवार्षिक सम्म आइपुग्दाखेरि। यही स्थितिमा गत वर्ष हेर्ने हो भने करिब 17% मात्रै खर्च भएको अवस्था थियो। त्यो अवस्थालाई हेर्ने हो भने हामी सन्तोषजनक अवस्थामै छौँ, तर ओभरअल प्रगति जति हुनुपर्थ्यो 6 महिना बितिसकेको अवस्थामा चाहिँ हामीले अब सोचे जति प्रगति गर्न पाएका छैनौँ। यसका विविध कारणहरू छन्। हाम्रा आर्थिक वर्षदेखि सुरुवात भएदेखिको हामीले जुन योजनाहरू प्रिपेरेसन गर्नुपर्छ, तयारी गर्नुपर्छ, त्यसलाई चाहिँ स्वीकृति गराउनुपर्छ, त्यसपछि हामीले स्रोत सुनिश्चितताको लागि खानेपानी मन्त्रालय हुँदै अर्थ मन्त्रालयसम्म पुग्नुपर्ने, कतिपय योजनाहरू राष्ट्रिय योजना आयोगबाट समेत बहुवर्षीय सहमति लिनुपर्ने, यी प्रक्रियागत ढङ्गले गर्दाखेरि हामीले प्रगति सोचे अनुरूपको भन्दा गर्न पाएका छैनौँ। तर हामी यो आर्थिक वर्षको अन्त्यसम्म चाहिँ हामीले जे होस् तोकिएको लक्ष्य हामीले जति बजेट विनियोजन गरिएको छ त्यसको लगभग हामी 100% नै खर्च गर्ने गरिकन हामी योजनाहरू तयार गर्दैछौँ। विभागको टार्गेट चाहिँ कति थियो? 6 महिनामा हामी यति खर्च गर्छौँ भन्ने आर्थिक वर्षको सुरुवात हुँदै गर्दाखेरि केही टार्गेट लिनुभएको थियो होला? हामीले विभागको लक्ष्य चाहिँ 23% खर्च गर्छौँ भन्ने थियो हामीले कार्यक्रम राख्दाखेरि चाहिँ। किनभने हामीले पहिलो आर्थिक वर्षको पहिलो चरणमा हाम्रा तयारीका कुराहरू नै बढी हुन्छन्। अध्ययन गर्नुपऱ्यो, योजनाहरू सर्वेक्षण गर्नुपऱ्यो, त्यसको लागत अनुमान तयार गर्नुपऱ्यो, स्वीकृति गर्नुपऱ्यो, त्यसको प्रक्रियागत रूपमा नै समय लाग्ने हुनाले हामीले 23% हामी प्रगति गर्न सक्छौँ भन्ने लक्ष्य थियो। त्यसमा हामीले 19% मात्रै प्रगति हासिल गर्न सफल भएका छौँ। एक हिसाबले हेर्नुपर्दाखेरि हाम्रो लक्ष्यको झन्डै नजिक नै पुगेका छौँ। यही अनुपातले 100% खर्च गर्नका लागि सक्षम हुन्छौँ त? कोसिस हो। हामीले अब त्यसका थुप्रै कन्स्टेन्टहरू रहन्छन्। अब बजेट खर्च गर्नु भनेको त्यसका प्रक्रियाहरू थुप्रै मिलाउनु पर्ने, पार गर्नुपर्ने अवस्था रहन्छ। हाम्रो सार्वजनिक खरिद ऐन नियमावली, सार्वजनिक चाहिँ वित्तीय उत्तरदायित्व ऐन नियमावलीका विभिन्न प्रावधानहरू अन्तर्गत योजनाहरू मिलाउनु पर्ने, हाम्रो विकासे कार्यक्रमहरूको सबै ठेक्का प्रक्रियाबाट हुने हुनाले ठेक्का प्रक्रियाको लागि हामीले सहमति, स्रोत सुनिश्चितता लिनुपर्ने विभिन्न प्रक्रियाले गर्दाखेरि त्यो एउटा कन्स्टेन्ट छ। अर्को चाहिँ भनेको फेरि हामीसँग संहिताको कार्यान्वयनपछि विभागकै जनशक्तिमा पनि कमी आएको अवस्था छ। हामीले यसको लागि यो आर्थिक वर्षमा विभागको सङ्गठन संरचनाको पुनर्संरचना गर्नको लागि हामीले प्रस्ताव अगाडि बढाएका छौँ। त्यसको पनि छलफल हुँदैछ। त्यो आधारमा अब सबै जनशक्तिहरू उपलब्ध भएको अवस्थामा, हाम्रा निर्णय प्रक्रियाहरू समयमा भएको अवस्थामा चाहिँ हामीले लक्ष्य 100% नै खर्च गर्ने राखेका छौँ। तर सबै निर्णयको जिम्मा, सबै निर्णयको अधिकार विभागसँग मात्रै हुँदैन। हामीले हामीभन्दा माथिल्लो निकायसम्म पनि फाइलहरू पेश गर्नुपर्ने हुनसक्छन्। त्यो प्रक्रियामा जाँदाखेरि अब कति चाँडै हामीले सहजतापूर्वक निर्णय भएर आउँछ त्यसमा पनि भर पर्छ। अब हामीले लक्ष्य त 100% नै खर्च गर्ने राखेकै छौँ। यही अनुपातले चाहिँ तर 100% खर्च हुन सक्ने सम्भावना देखिँदैन। खर्च बढाउनका लागि चाहिँ अबको बाँकी समयमा कस्तो रणनीति अख्तियार गर्दै हुनुहुन्छ? हामीले चाहिँ अब खर्चलाई गत वर्षको अवस्था हेर्ने हो भने हामीले झन्डै 82% पुँजीगत प्रगति गरेका थियौँ आर्थिक वर्षको अन्त्यसम्ममा लक्ष्यको। यो वर्ष हामी कमसेकम 90 भन्दा माथि लैजाने भन्ने तयारीमा छौँ। त्यसको लागि चाहिँ हामीले जुन निर्णय प्रक्रियाहरूलाई विभागबाट गर्ने निर्णय प्रक्रियाहरूलाई चाहिँ सहजतापूर्वक गर्ने र हामीले सर्वेक्षण गर्नुपर्ने आयोजनाहरू जुन छन् त्यसलाई श्रावण भदौ महिनामै नै हामीले अगाडि बढाइसक्यौँ। पहिले नै हामीले अगाडि बढाइसक्यौँ। लगभग धेरै आयोजनाहरूको लागत अनुमान DPR तयारी भएर स्वीकृतिको चरणमा छ। त्यसको लागि विभागले चाहिँ चाँडै अगाडि बढाउने र विभागबाट हामीले डिसिजन प्रक्रिया चाँडै गर्ने, त्यसपछि जिल्लामा साथीहरूलाई को चाहिँ जुन उहाँहरूको जिम्मेवारी हुन्छ उहाँहरूलाई पनि समयमा नै जिम्मेवारी
दिने लगायतका कुराहरूलाई हामीले अगाडि बढाएका छौँ। अब स्रोत सहमतिको लागि जुन अर्थ मन्त्रालय, राष्ट्रिय योजना आयोग पेश गर्नुपर्ने छन् फाइलहरू, त्यो फाइलहरू हामीले पेश गरिसकेका छौँ। यो आधारमा हामीले चाहिँ अलि चाँडै, तोकिएभन्दा अलि चाँडै नै अवधिमा काम सम्पन्न हुने गरिकन हाम्रो तर्फबाट चाहिँ अगाडि बढाएका छौँ। मैले अघि भने नि अब हाम्रो विभागको मात्रै सीमिततामा रहँदैन, कतिपय निर्णयका कुराहरू माथिल्लो निकायमा समेत जानुपर्ने हुनाले अब त्यो निर्णय चाहिँ माथिल्लो निकायबाट हुने निर्णयहरू चाहिँ समयमै भयो भने पक्कै पनि हामीले लक्ष्य अनुसारको प्रगति हासिल गर्न सक्छौँ। आर्थिक वर्षको अन्तिममा आएर मात्र खर्च गर्नका लागि अलि बढी हौसाउने, अलि बढी सक्रियता देखाउने जुन विगतको परिपाटी छ, त्यो परिपाटीलाई बदल्नका लागि आफ्नो मातहतका निकायहरूलाई यहाँको के छ निर्देशन, के छ अपिल छ? त्यो चाहिँ अब जुन असारे विकास भनेर हामी कहाँ चर्चित हुने गरेको छ, अब त्यसलाई सकेसम्म घटाउन कोसिस चाहिँ गरिराखेका छौँ। अब यो समग्र प्रक्रियामा भर पर्ने कुरा हो। फेरि खानेपानी विभागले मात्रै सुधार गर्ने भन्दा पनि हामीले चाहिँ अब ठेक्का प्रक्रियामा जाने कुराहरूलाई चाहिँ त्यसको पनि समय लाग्ने, निर्णय हुनलाई हामीलाई प्राप्त हुने कागजपत्रहरू पनि समय लाग्ने, त्यसपछि हामीले ठेक्का बोलपत्र आह्वान गरिसकेपछि पनि त्यसको मूल्याङ्कनको कुराहरू, त्यसको चाहिँ तयारीका कुराहरू, त्यसको समेत प्रक्रियागत रूपमा अलिकति लामो प्रक्रिया छ हामी कहाँ। त्यसले गर्दाखेरि पनि काम सुरु हुँदाखेरि चाहिँ आर्थिक वर्षको लगभग उत्तरार्धमा पुग्ने परिपाटी विकास भएको हो। सकेसम्म हामीले त्यो स्थिति नआओस् भन्ने हिसाबमा हामीले श्रावण भदौमा नै त्यसैले हाम्रो तर्फबाट प्रक्रिया अगाडि बढाइसकेका छौँ। र जिल्लाका साथीहरूलाई पनि हामीले काठमाडौँ वा विभाग आउनुभन्दा तपाईँहरू जिल्लामा बसेर काम गर्नुहोस्, त्यहाँ योजनाहरू निर्माण गर्नुहोस्, त्यहीँको स्थानीय पालिका सम्बन्धित उपभोक्ता समितिहरू उहाँहरूसँग समन्वय गरेर कुनै पनि आयोजनामा के हो आवश्यकता त्यहाँ छलफल गर्नुहोस्, पहिचान गरेर त्यसको लागत अनुमान तयार गर्नुहोस्, त्यो अनुसारको कार्ययोजना बनाउनुहोस्, विभागमा केही ल्याउनुपर्छ भने विभागमा पेश गर्नुहोस् भनेर हामीले जिल्लामा साथीहरूलाई चाहिँ पठाइसकेका छौँ। त्यो आधारमा हामीले अब साथीहरूलाई चाहिँ के निर्णयमा हामीले सहजतापूर्वक सहजीकरण गरिदिनुपर्छ भनेर हामी आफै पनि पटक पटक फिल्डमा गएर पनि अध्ययन गरेका छौँ। विभिन्न निगरानीहरू, अनुगमनहरू हैन, त्यसले गर्दाखेरि हामी अब साथीहरूलाई सकेसम्म आर्थिक वर्षको उत्तरार्धमा काम सुरु गर्ने होइन कि अब तुरुन्तै नै काम सुरु गर्नुपर्छ भन्नेसम्म हामीले चाहिँ ताकेता गर्ने, हामी आफै पनि जिल्लामा जाने, छलफल गर्ने, मोनिटरिङ गर्ने हैन, अनुगमन नियमन गर्ने कुराहरूलाई चाहिँ अगाडि बढाइराखेका छौँ। यी कुराहरू चाहिँ नीतिगत स्तरमा नै हामीले संशोधन गर्न सक्यौँ भनेदेखि अलिकति खर्च गर्नका लागि सहजता आउँछ भन्ने त्यस्तो केही छन् उपमहानिर्देशकजी? खास गरी त्यो विषय चाहिँ अब हाम्रो जुन सार्वजनिक खरिद प्रक्रियाका विषयहरूलाई सँग जोडिएको विषय हो। त्यसको प्रक्रियागत रूपमा चाहिँ अलि छोटो समय लाग्ने, अहिले त हामी अब सूचना प्रविधिको युगमा गइसकेका छौँ। सूचना आह्वान नै 30 दिन गर्नुपर्ने वा 45 दिन सूचना गर्नुपर्ने, त्यसपछि 15 दिन सम्झौता गर्न आउनलाई वेट गर्नुपर्ने, उहाँहरूलाई पर्खिनुपर्ने, 7 दिनको फेरि कम्प्लेन गर्ने समय दिनुपर्ने, यी कुराहरू अहिले हामी सूचना प्रविधिमा गइसकेको हुनाले ती कुराहरूलाई छट्याउन सकिन्छ। एउटा चरण त्यो हो भने अर्को चाहिँ भुक्तानी नै बढाउनको लागि, भएको कामको पनि भुक्तानी दिनको लागि भेरिएसनका कुराहरू जुन स्वीकृत गर्ने तह छ माथिसम्म आइपुग्नुपर्ने, म्याथप सम्बन्धी निर्णय हुनुपर्ने कुराहरूलाई अलि जटिलतापूर्वक बनाइएको छ, त्यसको सहज भएको छैन। त्यो चाहिँ आयोजना प्रमुखहरूलाई नै दिने वा जिल्लाका कार्यालय प्रमुखहरूलाई नै दिने तरिकाले हामीले त्यो नीतिगत सुधार भयो भने चाहिँ हाम्रा भएका कामहरूको भुक्तानी चाँडै हुने गर्छन्। त्यसले गर्दाखेरि क्यास फ्लोको समस्या हुँदैन निर्माण व्यवसायलाई पनि, र काममा पनि उसले सहजता र अलि चाँडै ताकेता गर्न पनि सजिलो हुन्छ। अन्यथा चाहिँ अब क्यास फ्लोको जहिले समस्या भइराख्ने, भएको कामको पनि हामीले भुक्तानी दिन नसक्ने, त्यसको म्याथप नभएको अवस्था, कतिपय अवस्थामा बजेट विनियोजनको कुराहरू छन्, रकमान्तरको कुराहरू छन्, रकमान्तर गर्नको लागि मन्त्रालय होइन अर्थ मन्त्रालय नै पुग्नुपर्ने, यो केन्द्रीकृत मानसिकताले गर्दाखेरि पनि हामीलाई अलिकति चाहिँ समस्या भएको छ। यो कुराहरू सहज हुने हो भने चाहिँ काम अवश्य नै चाँडो अगाडि बढ्छ। पुँजीगत खर्च बढाउनका लागि खानेपानी तथा ढल व्यवस्थापन विभागले अङ्गीकार गरिरहेको केही सहजताका बाटो, यो आर्थिक वर्षको लक्ष्य र अहिले भइराखेका काम कारबाही एवं यसलाई सहज गर्नका लागि नीतिगत तहमा के सुधार गर्न सकिन्छ भन्ने बारेमा समेत बताइदिनु भएकोमा खानेपानी तथा ढल व्यवस्थापन विभागका प्रवक्ता समेत रहनुभएका उपमहानिर्देशकज्यू यहाँलाई मुरी हस्। हामीले पनि खानेपानी तथा ढल व्यवस्थापन विभागले गरिरहेका काम र यसले अङ्गीकार गरेका नीतिहरूको बारेमा प्रष्ट गर्ने र जानकारी गराउने अवसर दिनुभयो। वास खबरप्रति म हार्दिक धन्यवाद दिन चाहन्छु।